लागे मोरे अब तो रट लागे मोरे अब तो रट। प्रसव वेदना। हामी सबै जे भन्न सक्छौं त्यही कुरा अभिव्यक्त गर्नु लेखकको काम होइन। हामी जे भन्न असमर्थ छौं त्यो व्यक्त गर्नु लेखकको दायित्व हो। अनेस निम। एउटा पुस्तक लेख्ने रहर थियो। कस्तो पुस्तक, कसरी लेख्ने, मसित उत्तर थिएन। कुनै दिन पुस्तक लेख्छु भन्ने बाल सुलभ चाहना बाहेक मसित अरू केही थिएन। न विषय न शब्द, न त बिना विषय पाठकलाई बाँधेर राख्ने शब्दकला, केही पनि त थिएन सिवाय एक रहर। सपनाको बीजारोपण भएको वर्षौं वर्षपछि पनि मैले त्यो पुस्तकको एक अक्षर लेख्न सकिन। कागजमा अक्षर नलेख्दा नलेख्दै वर्षौं साथीभाइलाई म पुस्तक लेख्नेछु भन्दै हिँडे। कोशिश नगरेको होइन, कागजमा नकोरे पनि उकुस मुकुसको मसीले मनको भित्तामा नलेखेको होइन। भरिन त पुरै भरिएको थिएँ, पोखिन पो सकेको थिइनँ। भरि हुनु र नपोखिनुको वेदना, त्यसको छटपटाहट म शब्दमा अनुवाद गर्न असमर्थ छु। बिस्तारै समय यस्तो आयो, म स्वयंलाई आफैले पुस्तक लेख्ने कुरा पत्यार लाग्न छाड्यो। सपनाको कागजमा रहरको मसीले लेख्दैमा किताब लेख्न सकिने भए सबै लेखक बन्थे भन्ने साधारण सत्य बुझ्न मलाई वर्षौं लाग्यो। अनेकौं पल्ट लेख्न शुरू नगरेको होइन, आधा पेज पनि भरिन नपाउँदै आफैलाई चित्त नबुझेर दर्जनौं पटक च्याते। घरमा लेख्न सकिन्न भन्दै शान्त ठाउँमा भौतारी। स्थान फेर्दैमा लेख्न सकिन्न भन्ने शिक्षा बाहेक कुनै उपलब्धि भएन। मेरो मनमा गर्भधान भएको बिना विषय, बिना शब्दको पुस्तकले वर्षौंसम्म कुनै आकार नलिएको देखेर म आफैसँग निराश भएँ। लेखनमा दुई बाधा थिए। पहिलो, पुस्तकको विषयबारे मेरो मनको अन्तर्द्वन्द। म कहिले राजनीतिक विषयमा लेख्न चाहन्थे त कहिले उपन्यास लेख्ने सपना देख्थे। अनि बेला बखत आध्यात्मिक दर्शनलाई विषयवस्तु बनाउने जोश चल्थ्यो। सब थोक पेन्डुलम चाहिँ अस्थिर र क्षणिक उत्तेजना बाहेक केही थिएन। हुन त पुस्तकका निम्ति मसँग अनेक विषयवस्तु हुनुपर्ने। म त पत्रकारिताको यस्तो स्थानमा वर्षौंदेखि उभिएको थिएँ जहाँ मलाई नयाँ नयाँ आइडिया सुनाउने मानिसको कमी थिएन। सरसर्ती हेर्दा पत्रकारिताको अनुभवले मानिसलाई पुस्तक लेखनमा सघाउनु पर्ने हो, तर यथार्थ त्यस्तो नहुने रहेछ। पत्रकारिताले एउटा निश्चित अवधिपछि हामी जस्ता पत्रकारलाई नयाँ सिकाउन बन्द गरिदिन्छ। न त भाषा, न शैली, न विद्या, न बुद्धि, न ज्ञान, न त विज्ञान। यो पेशाले नित्य दिन उही पुरानो सतही राग रटिरहने थोत्रो टेप रेकर्डमा परिणत गरिदिन्छ धेरै पत्रकारलाई। आफूसँग जोडिन आएका धेरै पत्रकारलाई यताबाट उताबाट यता भौतारिरहने पेन्डुलम बनाएर छाडिदिन्छ। म पनि थाहै नपाए यस्तो पेन्डुलम बन्न पुगे, जसलाई अस्पताल जाँदा डाक्टरको, एयरपोर्ट जाँदा पाइलटको, बैंक छिर्दा धनी मानीको, अदालतको बिल्डिङ अगाडि आउँदा वकिलको, संसद ढुक्दा नेताको र मन्दिर गुम्बाको उकाली ओराली गर्दा अध्यात्मका विषयवस्तुमा पुस्तक लेख्ने जोश चलेर आउँथ्यो। जोश जति छिटो आउँथ्यो त्योभन्दा बढी रफ्तारमा बिलाउँथ्यो। म आत्मलाभ शैलीमा लेख्न चाहन्थे, तर आफ्ना सबै कमजोरी लुकाएर लेखक कहलिन चाहन्थे। न त तिनलाई सार्वजनिक गर्ने आत्मबल मसित थियो। आफ्नो र परिवारको दाल भात जोहो गर्ने क्रममा मेरो हातबाट हुन पुगेका सानातिना कर्महरूलाई संसार जगतमा ठूलै योगदान गरे भन्दै आत्मरतिको कागजी पुलिन्दा तयार पार्ने आँट पनि मैले गर्न सकिन। जर्ज अरवेलले भनेका छन्, कुनै पनि अटोबायोग्राफीलाई त्यस बखत मात्र विश्वास गर्न सकिन्छ जब त्यसभित्र लेखेको आफ्ना विषयमा केही लज्जास्पद, डिग्रेसफुल सत्य उद्घाटित गरेको हुन्छ। अरवेल मेरा प्रिय लेखक हुन्, तर उनको यो चुनौतीलाई धेर थोर रूपमा भए पनि स्वीकार गर्ने आँट गर्न मलाई निकै समय लाग्यो। लेखनको दोस्रो बाधा थियो आलस्य। आलस्य मेरो जिन्दगीको अविभाज्य अंग हो। 52मा चल्दै गरेको मेरो जिन्दगीको अधिकांश भाग केही नगरी त्यसै बितेको छ। वेस्टेज अफ ट्यालेन्ट, प्रतिभाको बर्बादी ठान्छे सुषमा मलाई। जीवन संगिनीको कुरा सुन्दा एकछिन त हो क्यारे भन्ने लाग्छ, तर फेरि सोच्छु मेरो चरित्रमा आलस्य नभएको भए बाँकी रहेको मानिस म हुन्थे वा हुन्नथे। यस्तै यस्तै तर्क कुतर्कको सारा लिएर म समय बर्बाद गरिरहेको थिएँ। तर्क वितर्क कुतर्कको बैशाखी टेकेर मानिसले आफ्नो सही वा गलत जीवनशैलीलाई न्यायोचित ठहर्याउने प्रयत्न त गर्न सक्छ, तर मनभित्र बलिको आगो निभाउन नसक्ने रहेछ। बाहिरबाट हेर्दा म आफ्नो पेशाको सफलता मानिस मध्ये एक थिएँ। मेरो शैलीका प्रशंसकको संख्या ठूलै थियो, आलोचक पनि यथेष्ट थिए। वर्षमा हजारौं मानिस मलाई इमेल लेख्थे। शक्तिशाली पुरुष, रूपवान महिला र धनवान व्यक्तित्व मेरो निम्ति कुनै दूर क्षितिजमा देखिने आश्चर्य र विस्मय नभएर दिनचर्याका सामान्य कुरा थिए। यति हुँदाहुँदै पनि म आफूभित्र खालीपन महसुस गर्थे। सब थोक भएर पनि जीवनमा चाहिने मुख्य कुरा नभए जस्तो, अनेक गोरेटोमा हिँडिसक्दा पनि मूल बाटो नपाए जस्तो, आफ्नै मनभित्र कता हो कता हराए जस्तो असजिलो महसुस गर्थे। म अनौठो खालीपन मेरो अचेतन मनमा गहिरोसँग लुकेर बसेको थियो।
मेरा निम्ति किताब लेख्ने कुराले कागजमा अक्षर छर्ने अर्थ मात्र राख्दैनथ्यो। म त आफ्नो मनको भारी अक्षर मार्फत पोखेर हलुकाउन चाहन्थे। मनभित्र बलेको आगो निभाउन चाहन्थे। कसैले पढिदेला, लेखकको रूपमा मेरो नाम चल्ला भन्ने आशले मात्र लेख्न चाहन्थे। अन्तर मनको आनन्द, स्वान्त सुखाएका निम्ति लेख्न चाहन्थे। तर मेरो मन, वचन, शरीर र पेशा एक आपसमा यति नराम्रो विभक्त थिए। लेख्न बस्दा मेरो कलमबाट अक्षर झर्दैनथ्यो। म विभक्त नभइकन लेख्न चाहन्थे। त्यही लेख्न चाहन्थे जो म सोच्थे। म भित्र मन, वचन र शरीरका अलग अलग विभाजित जिन्दगी होइन, एकाकार जीवनको खोज थियो। मन, वचन र कर्मले पूरापूर एकाकार त सन्त मात्र हुन्छन् भन्ने थाहा नभएको पनि होइन। जीवन एकहोरो रेखामा होइन, प्याजे पत्र पत्रमा विभाजित छ भन्ने शंकर लामिछानेको एब्स्ट्र्याक्ट चिन्तन प्याज नपढेको होइन। यति सब हुँदाहुँदै पनि म आफ्नै सुरमा हिँडिरहे भनौँ या बेसुरमा भौतारी रहे। समय बित्दै जाँदा लाग्न थाल्यो। जबसम्म म विभाजित जिन्दगी बिताइरहेको हुन्छु तबसम्म लेखनमा अन्तर्मनको आनन्द आउने छैन। स्वान्त सुखाइ उपलब्ध हुने छैन। यो उपलब्ध नभएसम्म लेख्न बस्दा मेरो कलमबाट कागजमा अक्षर होइन, औपचारिकता छरिनेछन्। म मस्तिष्कले होइन, हृदयको मसीले पुस्तक लेख्न चाहन्थे। आज सम्झँदा अनौठो लाग्छ। जीवनका धेरै वसन्त मैले हृदयको होइन, आफ्नो मस्तिष्कको सेवा चाकरीमा बिताएँ। जीवनको एक कालखण्डसम्म मलाई आफ्नो मस्तिष्कको क्षमतामा गर्व थियो। अरू धेरै मानिसले पनि हो विजय बाबु त कस्तो ट्यालेन्टेड भन्दै मेरो सोचलाई यथेष्ट मलजल नगरेका होइनन्। तर एक दिन यस्तो घटना घट्यो, मेरो जीवनको जगै हल्लियो। करिब 14 वर्ष अघिको कुरा। ती वर्षहरू मेरा निम्ति परम आश्चर्य र दुःखका वर्ष थिए। मेरो दुःखको कुनै शारीरिक वा भौतिक कारण थिएन। बाहिरबाट हेर्दा म वर्षौंदेखि जुन स्थानमा खडा थिएँ त्यहाँ एकैछिन भए पनि बस्न ललायत हुने मानिसको संख्या सानो थिएन होला। छापा, रेडियो र टेलिभिजन, संचार माध्यमका यी तीनै विधामा जुन सरलता र सहजताका साथ म विचरण गर्थे त्यो धेरैका निम्ति आश्चर्य, ईर्ष्या र विस्मयको विषय बन्न सक्थ्यो। एकातिर व्यावसायिक रूपमा त्यो स्थिति, अर्कातिर पारिवारिक रूपले माया गर्नेहरूबाट घेरिएको थिए। यो सब भएर पनि शब्दमा भन्नै नसकिने विचित्र अतृप्तताबाट पीडित थिए। एक हिन्दी गीत झै थियो जीवन, मेरे नयना सावन भादो फिर भी मेरा मन प्यासा। आफूभित्र रहेको अपूर्णता भर्नमा वर्षौं भौतारी। शक्तिवान, धनवान, रूपवान र बुद्धिमान मात्र होइन, गरीब र निसहाय बीच पनि समय बिताए। चरम निराशाले भरिएका मात्र होइन, पत्याउनै नसकिने साहस, आशा र उपलब्धिले भरिपूर्ण मानिस पनि भेटे। तीमध्ये केही त टेलिभिजन मार्फत देखाए पनि। यी सब घटनाको केन्द्रबिन्दुमा रहेर पनि मेरो मनको शून्यता भेटिएन, भौतारिन रोकिएन, सोचेको ठाउँमा पुगिएन। पुग्न त परे जाओस्, जुन पुग्न चाहेको ठाउँको नाम, ठेगाना समेत पत्तो लागेन। भौतारिँदा एक दिन मैले आफूलाई बौद्धनाथ पछाडि रहेको सेतो गुम्बामा पाएँ। म त्यहाँ जान घरबाट निस्केको थिइनँ। बरालिँदा पुगेछु। गुम्बामा लामाले भने, तपाईले चोकिनीमा गुरुको दर्शन गर्नुपर्छ। लामाको पछि लागेर म चोकिनीमा रिम्पोचेका अगाडि पुगेँ। उनले मलाई अंग्रेजीमा सोधे, तिमी को हो? टेलिभिजनमा लामो काम गरेकाले होला, काठमाडौँ शहर वा नेपालका कतिपय स्थानमा मलाई को हो भन्ने प्रश्न मैले कमै सामना गरेको छु। झर्को मान्दै आश्चर्य र अहंकार मिश्रित स्वरमा जवाफ दिए, म विजय कुमार हुँ। तिमी विजय कुमार हो वा विजय कुमार तिम्रो नाम हो? मुसुक्क हाँस्दा रिम्पोचेले सोधेको यो प्रश्नले मलाई 11,000 भोल्टको झट्का दियो। त्यसअघि म विजय कुमार हुँ अथवा त्यो मेरो नाम मात्र हो भनेर कहिले सोचेको थिइनँ। मेरो मुहारमा छाएको अनिश्चय देखेर रिम्पोचेले भने, तिमी त आफूलाई निकै जाने सुन्ने ठान्छौ, यति मात्र भन, तिमी विजय कुमार हौ वा त्यो तिम्रो नाम मात्र हो? साधारण चाहिँ सुनिने असाधारण गहिरहेको यो प्रश्नका अगाडि मेरो अहंकार लज्जावती झार्जे भयो। खै रिम्पोचे, अहिले यसै भन्न सक्दिन, म विजय कुमार हुँ वा त्यो मेरो नाम मात्र हो। केही हतार छैन, आज दिनभरि र रातभरि सोच, भोलि यही ठाउँ आऊ, यही समय फेरि भेटौं, प्रश्न उही रहनेछ। विजयजी, तपाईँ टेलिभिजनमा कसैलाई प्रश्न सोधेपछि उत्तर दिन 30 सेकेन्ड समय पनि दिनुहुन्न। गुरुबाट तपाईलाई पुरै 24 घण्टा बक्सेको छ। भोलि चाहिँ उत्तर पक्कै लिएर आउनु होला नि। म चुपचाप कोठाबाट निस्कने बेला त्यहाँ बसेको एक सज्जनले व्यङ्गात्मक स्वरमा भने, कुनै अरू ठाउँ भएको भए मैले त्यो बाजेलाई रुखो स्वरले के पो जवाफ दिने थिएँ होला। तर त्यस दिन चाहिँ आफ्नो पराजित अहंकारको घाउमा उसले नुन खुर्सानी छर्केको महसुस गर्दै घर फर्के। सारा दिन र राति अबेरसम्म रिम्पोचेले सोधेको प्रश्नको उत्तर खोज्ने असफल प्रयत्न गरे। भोलिपल्ट निर्धारित समयमा सेतो गुम्बा पुग्दा मलाई आफ्नो ज्ञानको सीमितता र अहंकारको विराटता दुवैका विषयमा धेर थोर महसुस भइसकेको थियो। उत्तर ल्यायो त? म क्षमा प्रार्थी छु रिम्पोचे, मैले तमाम प्रयत्न गर्दा पनि उत्तर ल्याउन सकिन। तिमीले आफूलाई क्षमा प्रार्थी होइन, भाग्यमानी ठान्नुपर्छ। भाग्यमानी यस अर्थमा कमसेकम त्यो प्रश्नबारे सोच्ने मौका त पायो।
अधिकांश मानिस उनीहरू वास्तवमा को हुन् भन्ने सर्वाधिक महत्वको प्रश्नका विषयमा एकछिन पनि विचारै नगरी यो पृथ्वीमा आउने र जाने गर्छन्। तिमीले कमसेकम त्यो प्रश्नबारे विचार त गर्यो। अब कुनै दिन गुरु रिम्पोचीको कृपा भयो भने उत्तर पनि प्राप्त गर्नेछौ। आऊ यात्राको थालनी गरौं। जुन दिन मैले यो लामो यात्राको पहिलो पाइला चाले त्यस दिनदेखि मेरा निम्ति संसार बिस्तारै बदलिँदै गयो। पत्रकारिताले मलाई अरूका दोष पत्ता लगाउन सिकाएको थियो, तर यो नयाँ यात्राको नियम ठिक उल्टो थियो। यहाँ अरूको होइन, आफ्नै दोष मनन गर्ने शिक्षा दिन्थ्यो। मेरा दोष यति धेरै थिए, तिनलाई पत्ता लगाउन कुनै भारी चिन्तनको दरकार थिएन। यसो हल्का नजर दिए पुग्थ्यो। तर आफ्नो अवगुण हेर्न मानिस मरेतुल्य हुँदो रहेछ। आँखाको बनोट नै बहिर्मुखी रहेछ। हुन त बिचरा आँखालाई पनि के दोष दिनु। मानिस आफ्नो आँखाले होइन, मनले संसार देख्छ कठैबाट। आँखा त लाचार क्यामेरा चाहिँ रहेछ। मन भन्ने क्यामेरा पर्सनले जता फर्कायो, जे देखायो, जति देखायो त्यति मात्र हेर्न सक्ने। 2-4 अघि वर्षसम्म मैले आफू बाहेक अरू सबै मानिसमा दोषै दोष मात्र देख्थे। प्राय पत्रकारमा पाइने विश्वनिन्दक प्रवृत्तिको मात्रा मभित्र सामान्यभन्दा धेरै बढी थियो। जति ठूलो विश्वनिन्दक उति नामी पत्रकार। पत्रकारिताका विद्यालयहरूमा मलाई अरूका गल्ती हेर्न सिकाइएको थियो, आफ्ना कमजोरी मनन गर्न होइन। तर 4 वर्ष अघि मेरा मूल गुरु नामखा रिम्पोचेले भने, आफ्नो कमजोरी पनि हेर्न सिक। आफ्नो मनले आफ्नै मनलाई हेर्न सिक। यो मन जे गर्दैछ किन गर्दैछ थाहा पाउने कोसिस गर। धेरै प्रयत्न गरेपछि मैले अरूको शरीरमा हात्ती जत्रो दोष देख्ने बेला आफूमा पनि कमिला बराबर गल्ती देख्न थाले। आफूले आफूलाई हेर्ने क्रममा मलाई हल्का थाहा भयो मेरा कमजोरी यथार्थमा कमिला जत्रा साना मसिना छैनन्। जब मैले आफ्नै कमजोरी हेर्ने यात्राको पहिलो पाइला चाले तब अचानक अनायास क्षणभरमा मलाई यो पुस्तकको विषयवस्तु प्राप्त भयो। जुन विषयवस्तु मैले वर्षौं सोचेर खोजेर अनेक कोसिस गर्दा पनि पाउन सकेको थिइनँ। त्यही विषय एक दिन मलाई बिना कुनै प्रयास फुर्यो। 16 माघ 2065 पछि पुस्तक लेख्नु मेरो बाध्यता बन्यो। त्यस दिन दिउँसो चिया खाँदा खाँदै मैले बिना कुनै पूर्व योजना डाक्टर उपेन्द्र महतोलाई भने, डाक्टर साहब म वर्षौंदेखि एउटा पुस्तक लेख्न चाहिरहेको छु। नमत चिनिपिङको 100 झट्का भने चाहिँ मैले अनेकौं बाहनामा त्यो काम गरिरहेको छैन। अहिले तपाईसँग बस्दा बस्दै मलाई यस्तो लाग्यो 1 वर्षसम्म मैले केही काम नगरी किताब मात्र लेख्न बसे भने एउटा राम्रो पुस्तक लेख्न सक्छु। मेरो समस्या के भने काम नगरे 2-3 महिना भन्दा बढी जीवन चलाउने पैसा मसँग कहिले हुँदैन। मलाई लाग्छ तपाईले मलाई 1 वर्षका निम्ति आर्थिक चिन्ताबाट मुक्त गराइदिनु भयो भने सायद मेरो सपना पूरा हुने थियो। पुस्तकले पैसा कमाएछ भने फिर्ता गरौँला। केही भएन भने लक्ष्मीको अभावले सरस्वतीको सेवा गर्न सकिन भन्ने आत्मगुनासोबाट त मुक्त हुने थिए। यो सुनेर उपेन्द्र मुसुक्क हाँसे र एकछिन पनि नअल्मलिकन भने, हुन्छ विजयजी, तपाईँ 1 वर्षसम्म अरू केही नगरी आनन्दले किताब लेख्नुहोस्। उपेन्द्रको उदारताले मलाई एक यस्तो भाग्यशाली स्थितिमा पुर्याइदियो जहाँ म वर्ष दिनकै निम्ति रोजीरोटीको कुनै चिन्ता नगरी किताबै लेखेर मात्र बस्न सक्थे। तर विडम्बना, मैले रोजीरोटीको चिन्ता नगरी वर्ष दिन बिताइदिए तर लेख्न केही सकिन। आर्थिक समस्या रहित हुँदैमा सृजना गर्न सकिने भए त हुने खाने जति सबै सर्जक बन्थे भन्ने जीवन्त बोध उपेन्द्रको उदारताले गराइदियो। उपेन्द्र महतोप्रति आभारी छु। उनले आर्थिक सहयोगका निम्ति होइन, यसै पनि उनले मद्दत गर्नुपर्ने र नपर्ने धेरैलाई सहयोग गरेका छन्। म एकजना पुरानो सहपाठीलाई पनि गरे। कुनै ठूलो कुरा होइन। उपेन्द्र प्रति कृतज्ञ छु भने त्यो बिरलै पाइने अनुभवका लागि छु जसले मलाई सिकायो भाग्यमा छ भन्दैमा डोकमा दूध नअडिने रहेछ। त्यो उखान मैले किताबमा कयौं पटक नपढेको होइन, उपेन्द्रले भोगाइदिए। सौभाग्य मानिसको घरभित्र आफै जबरजस्ती घुसेर आए पनि पौरख गरिएन भने नतिजा ननिस्कने रहेछ। नतिजा ननिस्केपछि म आफैसित निराश भएँ। आफूमाथि आफ्नै विश्वास उठिसक्दा पनि सुषमाको विश्वास ममाथि कायमै रह्यो। सुषमा मेरी पत्नी मात्र होइन, बेस्ट फ्रेन्ड पनि हो। कुनै पनि पुरुषले एकै स्त्रीभित्र पत्नी र सबैभन्दा असल साथीको मिश्रण प्राप्त गर्नु ठूलो अहोभाग्य हो। टेलिभिजनले तपाईलाई दिएको सबैभन्दा ठूलो कुरा के हो? मानिस सोध्छन्। म निसंकोच घोषणा गर्न सक्छु, सुषमा नै टेलिभिजनले मलाई दिएको सबैभन्दा ठूलो उपहार हो। सुषमालाई एकताका फिल्म अभिनेत्री अंशुमाला शाही भनेर चिनिन्थ्यो। 2044 सालतिर चलचित्र अभिनेत्रीहरूको विषयमा कार्यक्रम बनाउने क्रममा मैले सुषमालाई पहिलोपल्ट देखेँ। देख्ने बित्तिकै बेहिसाब मन पराए। लभ एट फर्स्ट साइट भन्ने शब्दावली मैले किताबमा पढेको होइन, जीवनमा भोगेको कुरा हो। सुषमाले चाहिन् भने म अर्को जुनीमा पनि उनीसँग विवाह गर्न चाहन्छु। सायद अर्को जुनीमा म अलि सुध्रिसकेको हुनेछु। सुषमा जसको आज म यति धेरै तारिफ गर्दैछु त्यही सुषमाभित्र जीवनको एउटा खण्डमा मैले अवगुण मात्र देख्न थालेको थिएँ। आज इमानदारीपूर्वक फर्केर हेर्दा आत्मबोध हुन्छ सुषमाका निर्दोष मुहारमा मैले देख्न पुगेको अवगुणहरू यथार्थमा मेरा आफ्नै दोषको प्रतिबिम्ब मात्र रहेछन्। कतिपय लोग्ने मानिस आफ्नो जीवनका अप्ठ्यारा, असफलता र कुण्ठाका निम्ति अरू कोही नपाएर आफ्नै पत्नी वा घर परिवारलाई दोषी ठहराइरहेका हुन्छन्।
यो सत्य कसैले मुखले अभिव्यक्त गर्लान्, कोही चाहिँ मनमा नै दोष दिलान्। फरक त्यति मात्र हो। मेरा तमाम कमी कमजोरीका बावजुद म प्रति सुषमाको माया प्रभाव चारै ऋतुमा एकै नाश रह्यो। मौसम चाहे बर्खायाम होस् या सुक्खा, हिउँद आओस् या बसन्त, उसको प्रभावमा मैले मौसम अनुसार घटबड महसुस गर्न पाइन। म आफै चाहिँ एक यस्तो मानिस हुँ जसको मुड पल पलमा बदलिरहन्छ। स्वभावको हिसाबले म खहरे खोलाउँ, सुषमा समुद्र हो। सुरुका वर्षहरूमा उसलाई मसँग बस्न सजिलो थिएन। घर बाहिरका मानिसहरूका निम्ति म एक प्रसिद्ध मनमौजी र सनकी मानिस थिएँ भने घरभित्र चाहिँ जिद्दी बच्चा जस्तो मेरी आइरिस धर्म दिदी ब्रिजिट चर्को आवाजमा भन्थे। सुषमाले घरमा 2 होइन 3वटा बच्चा हुर्काउनु पर्छ। तेस्रो बच्चा हुर्काउन असम्भव छ, म भई डिभोर्स दिइसक्थेँ। ब्रिजिटले भनेको तेस्रो बच्चा अरू कोही नभएर म नै थिएँ। मेरो सम्बन्धमा ब्रिजिटको भने धेरै अर्थमा साँचो थियो, तर डिभोर्स सम्बन्धमा भने ब्रिजिट प्राविधिक रूपले नै गलत थिइन्, किनभने ऊ आफै एक असफल प्रेमी थिइन्। एक रात कुनै राजनीतिक विषयमा पछिल्लो प्रेमीसँग चर्को विवाद भएको भोलिपल्ट उनीहरू सदाका निम्ति छुटिएका थिए। आजभोलि प्रेमीहरू के भयो भने आपसमा जुट्छन् र के भयो भने फुट्छन्, यसै भन्न सकिन्न। जीवनमा यति धेरै उतार चढाव देखेपछि मलाई महसुस भयो, प्रेम भनेको अपेक्षा रहित रूपले दिइने भावना र क्रियाको नाम रहेछ। मैले यति गरे बापत उसले मलाई कति फर्कायो भन्ने हिसाब किताब मनमा आउने बित्तिकै बुझ्नुहोस्, तपाईँ प्रेममा होइन कुनै बिजनेस डिलमा हुनुहुन्छ। जब एक जोडी बिना कुनै हिसाब किताब एकअर्कालाई एकहोरो रूपले दिई मात्र राख्छन्, तब भन्न सकिन्छ, वाह क्या प्रेम छ। कुनै अपेक्षा रहित निरन्तर दिई मात्र राखे, तत्काल वा भविष्यमा कुनै दिन दिएको भन्दा धेरै गुणा प्रेम स्वचालित रूपले आफै आइपुग्छ। यस विपरीत तपाईँ आफ्नो प्रेमीसँग अपेक्षा मात्र राख्नुहुन्छ र प्रेमी पनि तपाईसँग माया पाउन मात्र चाहन्छ, दिन जान्दैन भने दुवैको भागमा निराशा बाहेक केही हात लाग्ने छैन। एउटा मगन्तेले अर्को माग्नेलाई के पो दिन सक्छ र? हुन त आजभोलि दुनियाँमा प्रेमको नयाँ परिभाषा आएको छ, जसले भन्छ प्रेम भनेको लिने दिने बराबर हुनुपर्छ। यो सुनेर मलाई हाँसो लाग्छ, मानव प्रेम भनेको अरू केही नभएर लेखापालको ब्यालेन्स सिट हो, जहाँ डेबिट र क्रेडिट बराबर हुन अनिवार्य छ। दिव्य खालिङको एउटा गीत छ, मायाको आधारमा सम्झौता नै हुन्छ, लिनुपर्ने जे छ दिनुपर्ने जे छ त्यो बराबर हुन्छ। नारायण गोपालसँग एक दिन ठट्टा गर्दै सोधे, यो गीत कुनै चार्टर्ड एकाउन्टेन्टले लेखेको हो कि क्या हो? सुनेर मस्त हाँसेका थिए नारायण दाई। एकछिनपछि जवाफ दिए, यो एक व्यावहारिक सत्यको गीत हो, पारमार्थिक सत्य, अल्टिमेट ट्रुथ होइन। नारायण दाईको त्यो मस्त हाँसो सम्झेर आज पनि मेरो ओठमा एक मुस्कान स्वचालित रूपमा उत्पन्न हुन्छ। सुषमा मलाई भन्छे, जब जब तिमी मस्त भएर खुसीले मुस्कुराउँछौ मेरो सारा संसार उज्यालिन्छ। सुषमालाई देखेर महसुस हुन्छ, साँचो प्रेम गर्न कुरा आई लभ यू भने जस्तो सजिलो रहेनछ। जब प्रेमी कुनै हिसाब किताब नगरिदिई मात्र रहन्छ, तब न भन्न सकिन्छ, वाह क्या प्रेम छ। कतै पढेको थिए, जब तिमी कसैलाई साँचो अर्थमा प्रेम गर्छौ तब उसका कमजोरी र गल्तीका बावजुद उप्रतिको भावना फेरिँदैन। मस्तिष्क क्रोधले भरिए पनि हृदयको प्रेम पखालिँदैन, दिमाग ताते पनि मुटु शीतल नै रहन्छ। हुन त यस्तो अवस्था नारी पुरुष सम्बन्धमा बिरलै आउन सक्छ। मेरो जीवनमा त्यस्तो विशेष अवस्था आयो भन्ने मूर्खतापूर्ण दाबी म गर्न चाहन्न। स्वीकार रोक्ति यति मात्र हो कि त्यो सम्भावनाबाट हामी मेरै कारण वञ्चित भयौं। सम्भावना थियो तर मेरै कारण त्यो सिर्जनामा परिणत भएन। म आफू जे छु, जस्तो छु र जति छु त्योभन्दा बलियो हुन सकिन भनेर सुषमाले मलाई कहिले दोष देखाइन। मैले चाहिँ सुषमा जे जस्ती र जति छे त्यसैमा खुसी नमानेको अवस्था पनि आयो। प्रेम मेरा निम्ति लिने विषय थियो, सुषमाका निम्ति प्रेम दिने भावना थियो। आजसम्म कुनै पनि क्षण सुषमाले मलाई यो भनिन, मैले तिमीलाई यति धेरै माया दिएँ तर खोइ तिमीले के दियौ र। यो पुस्तक मेरा गुरुहरूको आशीर्वाद, सुषमाको प्रेम र उपेन्द्र महतोको उदारताबाट उत्पन्न भएको त्रिवेणी हो। यो त्रिवेणी सरल प्रवाहमा बगेको छ। यसमा समेटिएका अनुभव व्यक्तिगत चाहिँ देखिए पनि समाजको एउटा ठूलो हिस्साले त्यसमा कतै न कतै आफ्नो छाया देख्नेछ। नयाँ र पुराना दुवै पुस्ताले यो कृतिमा कतै न कतै आफूलाई पात्रको रूपमा पाउनेछन्। धेरैलाई थाहा छ, मैले सारा जीवन टेलिभिजनमा प्रश्न मात्र सोधे, अनेकौं पृष्ठभूमिका अनगिन्ती मानिसलाई असंख्य प्रश्न सोधे। प्रश्न सोध्नु बाहेक मैले जीवनमा केही गरे जस्तो लाग्दैन। काम, क्रोध, लोभ, मोह, अहंकार यी 5 मानवीय प्रवृत्तिसँग निथ्रुके भिजेका प्रश्नहरू सोधे। यी प्रश्न सोध्ने क्रममा जे जति उत्तर पाए ती उत्तरको वर्षाले मेरो मन जमेर पोखरी भएको छ। यस्तो तलाउ जसको पानी निकास नभएर मलाई उकुस मुकुस भएको छ। सारा जीवन मैले प्रश्न मात्र सोधे, अब उत्तर दिन चाहन्छु। मेरो मनको पोखरीमा जमेको पीडालाई पुस्तक रूपे निकास दिएर अलिकति हलुकाउन चाहन्छु। धेरै वर्ष पोखरी भएर बिताए, बाँकी जीवन नदी भएर बाँच्न चाहन्छु। गोपाल निरञ्जन भन्थे, भरी छु साथी म त भरी नै भरी छु, बग्ने नपाई पो पोखरी सरेछु।
गोपाल योञ्जन यो पनि भन्थे, बग्नुपर्छ है विजय भाइ, बग्नुपर्छ। तालबाट नदी र नदीबाट समुद्र बन्नुपर्छ, त्यसका लागि बग्नुपर्छ। आज यस बखतमा तालबाट नदीमा रूपान्तरित भएको अनुभव गर्दैछु, सोच्दैछु गोपाल योञ्जन बाँचेका भए कति खुसी हुन्थे। अनियन्त्रित मदिरा पानको बेहोसीमा डुबेको मेरो जीवन कथाबाट शुरू भएको यो पुस्तक त्यतिकैमा सकिँदैन। मदिराको बेहोसी भन्दा धेरै गुणा खतरनाक हो जीवनप्रतिको बेहोसी, जीवन बाँच्ने कलाप्रति अज्ञानता। जीवन बाँच्ने कला धेर थोर जानियो भने तमाम अभाव र अप्ठ्याराहरू बीच पनि सार्थक जीवन बाँच्न सकिन्छ। जीवन बाँच्ने कला सिकिएन भने सांसारिक वैभव र सफलता पाएर पनि व्यक्तिको जीवन निरर्थक हुन सक्छ। समाज र हाम्रो शिक्षा पद्धतिले सफलताको जुन परिभाषा दिन्छ त्यो परिभाषा आधारभूत रूपले नै अधुरो छ। परिभाषा पुरै गलत नहोला तर अधुरो छ। मेरो पेशाले मलाई अनेकौं क्षेत्रमा सफल मानिसलाई नजिकबाट हेर्ने मौका दियो। हरेक चम्कने वस्तु हीरा नहुने रहेछ। बाहिरी तिरिमिरीले मात्र जीवनलाई साँचो अर्थमा नचम्काउने रहेछ। आजको दिनमा मैले नेपालका सबैभन्दा दुखी मानिसको सूची बनाउनु पर्यो भने त्यसमा समाजले ठूलो र सफल ठानेका विभिन्न पेशाका मानिसको बाहुल्य हुनेछ। हामी अधुरा छौं, त्यसकारण दुखी छौं। हामी दुखी भएकाले अधुरा भएका होइनौं, अधुरा भएकाले दुखी भएका हौं। अधुरा यसकारण छौं किनभने जीवन बाँच्ने कलाप्रति बेहोस छौं। तपाईको हातमा आज जे छ त्यो कुनै दिन मैले लेख्ने रहर गरेको नामी दामी पुस्तक नभएर नितान्त सरल साधारण र जीवन उपयोगी विषयवस्तु बोकेर आएको छ। जीवन आधारभूत रूपले सरल रहेछ। हामी नाना थरी अनावश्यक उपद्रवको डंगुर आफ्नो मन मस्तिष्कमा जम्मा गरेर जीवनलाई बेकारमा जटिल बनाउन खोज्दा रहेछौं। यति साधारण सत्यबोध गर्न मलाई त्यतिका वर्ष लाग्यो। हुन त म यो सारा पुस्तक आफूले भेटेका ठूला भनिने देशी विदेशी राष्ट्र अध्यक्ष, प्रधानमन्त्री, मन्त्री, विपक्षी, विद्रोही नेता, कार्यकर्ता आदिका विषयमा पनि लेख्न सक्थे, अथवा सेक्सी विषयवस्तु ठानिएका धनवान, रूपवान, शक्तिवान, बुद्धिमान, नैतिकवान, अनैतिकवान, पुरुष स्त्रीका प्रसंगले हरेक पाना सहजै रंगाइदिन सक्थे। त्यस्ता प्रसंग यो पुस्तकमा छँदै छैनन् भन्ने होइन, छन् तर प्राथमिक होइनन्, दोयम भूमिकामा, प्राइमरी होइन, सेकेन्डरी रोलमा। संसारको अधिकांश मानिस चाहिँ मलाई पनि धेरै कालसम्म जीवनमा कुन कुरा प्राथमिक हो र कुन कुरा दोयम हो होसै भएन। पहिले जे जरुरी छ त्यो काम गर, त्यसपछि जे सम्भव छ त्यो गर भन्ने बोध त मेरो जीवनमा भर्खरै प्रवेश गर्दैछ। जीवनको एक कालखण्ड मदिराको बेहोसीमा बिताएँ। आजभोलि जीवन बाँच्ने कलाप्रतिको बेहोसीसित संघर्ष गर्दैछु। कसैले पठाएको एउटा कार्डमा लेखिएको थियो, जीवन कठोर से कठोर शिक्षक भन्दा पनि कठोर हुँदो रहेछ। शिक्षकले पहिले पाठ पढाउँछ अनि मात्र जाँच लिन्छ। मलाई त जीवनले पहिला जाँच लियो अनि पाठ पढायो। मेरा अनुभव पनि कार्डमा लेखिएका अक्षरसित बिल्कुलै मिल्दाजुल्दा रहे र म ती भाग्यशाली मध्ये परिन जसले जिन्दगीबाट पहिले सिक्ने अनि जाँच दिने मौका पाए। यस अर्थमा मैले उल्टो बाँचे। हुन त मार्गरेट यङले दशकौं अघि नलेखेकी होइनन्। धेरै जसो मानिस जीवनलाई उल्टो दिशाबाट बाँच्न प्रयास गर्छन्, फेदबाट नबाँचेर टुप्पोबाट जिउने प्रयत्न गर्छन्। उनीहरू ठान्छन् कि धेरै वस्तु, धेरै पैसा र धेरै नाम भएपछि उनीहरू खुसी हुनेछन्। यथार्थ यसको ठिक उल्टो छ। मानिसले सर्वप्रथम आफू त्यो हुन सक्नुपर्छ जो उसको वास्तविकता हो, त्यसपछि मात्र आफूले गर्नुपर्ने कामको कुरा आउँछ। म चाहन्छु मेरा सन्तान सारांशिका र सारांशको नयाँ पुस्ताले जीवनलाई मजै टुप्पोबाट नबाँचेर फेदबाट बाँचोस्। नाम, दान, यौवन र कुलतको मायाजालमा फसेर आफू हुनुको अर्थ, एसेन्स अफ बिङ नबिर्सोस्। हुन त मलाई लाग्छ हरेक नयाँ पुस्ताले आफ्नो बाटो आफै तय गर्छ। कोही चलन चल्तीको मार्गमा हिँड्न रुचाउलान्, कोही आफै बाटो खनेर अगाडि बढ्लान्। त्यति थाहा हुँदाहुँदै कुनै आम अभिभावकसिम पनि आफ्ना छोराछोरीले सामना गर्नुपर्ने संसारका चुनौतीको सही वा गलत पूर्वानुमान गरेर बेला बखत जसङ्ग हुन्छु किनभने आजको नयाँ पुस्ताले सामना गर्नुपर्ने डिस्ट्र्याक्सन, चुनौती र सम्भावनाको तीव्रता अभूतपूर्व छ। आकर्षण वा विकर्षणका जति धेरै साधनको सामना अहिलेको पुस्ताले गर्दैछ त्यो मानव इतिहासमा कहिले भएको थिएन। यति धेरै विविधता भएका बजारी ग्याजेट र विचार यसअघि पृथ्वीमा कहिले एकत्रित थिएन। कम्प्युटरको एक क्लिकमा उपलब्ध सामाजिक सञ्जालको चक्र यति वेगले कहिले घुमेको थिएन। घुमाइको वेग यस्तो तीव्र छ सम्झने बित्तिकै रिङ्गटा लाग्छ। बाटो फेला पार्नुभन्दा हराउन धेरै सजिलो, त्यसैले त हामी खोजी मात्र रहन्छौं, भेटाउँदैनौ केही। जीवनमा कति धेरै ताल्छ र यति थोरै साँचो। लेखिका सारा डेसन भन्छन् यस्तो द्रुत बेगले जीवन यात्रामा उत्पन्न हुने रिङ्गटाबाट बच्न मानिस पहिला त्यो हुन जरुरी छ जो उसको वास्तविकता हो, ऊ हुनुको अर्थ हो, उसको बिङ हो। जीवनलाई टुप्पोबाट नबाँचेर फेदबाट जिउने बोध हो। जसो जसो पुस्तकका पाना थपिँदै गए केही यस्ता कुरा लेख्न बाध्य भए जो लेखुला भनेर कहिले सोचेको थिइनँ। यादको पार्किङ लट। म मानिसको सफलतालाई आकाशमा ऊ कति माथि पुग्यो भनेर नाप्दिन,
धरतीमा थचारिएपछि कति उठ्यो भन्ने मात्र जाँच्दछु। जनरल जर्ज प्याटन। ह्याथ रिजेन्सी काठमाडौँको सबैभन्दा भव्य होटल। प्रवेश मार्गको सुन्दरताले नव आगन्तुकलाई होटलको भव्यताबारे छनक दिइसकेको हुन्छ। नजिक पूर्वतिर रहेको बौद्धनाथ हेर्दै साँझपख होटलको कौसीमा बस्नु आफैमा एक अनुभव हो। ठूलो हरियो चौर, स्विमिङ पुल, त्यसमा पौडिरहेका लोभलाग्दा शरीरहरू, त्यसमाथि जुनले रात हुनुपर्छ। आकाशको जुनले बौद्धनाथको गजुर चुम्दा स्वर्ग पृथ्वीमा ओर्लेको प्रतीत हुन्छ। 2059 को एक हिउँदे साँझ त्यहाँ रिसेप्सन थियो। राजा ज्ञानेन्द्रले शेरबहादुर देवालाई बर्खास्त गरी लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाएको बेलाको कुरा। म नेपाल टेलिभिजनका निम्ति कार्यक्रम बनाउँथे। दरबारका संवाद सचिव मोहन पाण्डे पनि रिसेप्सनमा थिए। उनले मलाई अघिल्लो हप्ता प्रसारित मेरो कार्यक्रम ठिक भएन भनेर चर्को टिप्पणी गरे। मैले सोधे, तपाईँ आफैले हेरेको? होइन, मैले सुनेको। सुन्ने बित्तिकै यस्तो रिस उठ्यो। उनलाई झन चर्को स्वरमा जवाफ दिए, तपाईहरू आफ्ना चाकरी बाजले भनेको भरमा मलाई मन पर्यो भन्ने? मेरा निम्ति तपाईको कमेन्ट जुत्ताको सोल बराबर हो। सुनेर उनी सन्निपात भए। वरिपरि उभिएकाहरू छक्क परे। म गलत कुरा धेरै बेर सुन्न र सहन सक्दिन। साहस भनेको उच्च मानवीय गुण हो, तर त्यसको अभिव्यक्ति गर्ने बेला मानिसले होस पुर्याउनु पर्छ। सही विषयमा, सही तरिकाले, सही मात्रामा, सही मानिसका अगाडि क्रोध व्यक्त गर्नु ठूलो कला हो, जुन कला मसित थिएन। त्यो साँझ मैले भनेको कुराको सार गलत थिएन, तर भन्ने तरिकाको रूप गलत थियो। अहिले रियलाइज हुन्छ। रिसेप्सन त केही बेरमै सकियो, तर मेरो क्रोध सकिएको थिएन। त्यो दिन असाध्यै रक्सी खायो। रिसेप्सनमा होइन, त्यही रिसेप्सनमा भेटिएका एकसँग होटलकै बारमा। राति 11 बजेतिर हामी निस्कँदा खुट्टारो लरबराइरहेका थिए। म बाहिर पार्किङमा राखिएको आफ्नो थोत्रो मारुति कारभित्र पसेँ। गाडी स्टार्ट भएन। मलाई रक्सीलाई नराम्ररी छोपिसकेको थियो। मेरो चेतना हराउँदै गएको थियो। होस पुरै हराउनु अघि मैले चिनेका 2 जनालाई फोन गरेँ। मलाई रक्सी लाग्यो, गाडी स्टार्ट भएन, प्लिज लिन आऊ। उनीहरू आएनन्। मैले जीवनमा मित्र होइन, परिचितहरू मात्र कमाएको रहेछु। केही क्षणपछि मेरो आँखा बन्द हुँदै गए। मध्यरातमा आँखा खुले। जाडोले शरीर लकलक काँपिरहेको थियो। कसैले मेरो मुखमा टर्चको उज्यालो फाल्दै थियो। होटल सुरक्षा कर्मी र उसका साथ एउटा कर्मचारी रहेछ। विजय सर, होटलभित्र गएर सुतौं। म हिँड्नै सक्दिनँ, प्लिज मलाई मद्दत गर्नुहोस्। कम्बल ल्याइदिनु भए ठूलो गुण हुने थियो। ती सहृदयले मलाई कम्बल ल्याएर ओढाइदिए। म रातभरि ह्याथ होटलको पार्किङ लटमा सुते। गाडी भित्रै 2 पटक बान्ता गर्यो होला, राम्रो सम्झना त छैन। म यति शक्तिहीन थिएँ, गाडीको झ्यालबाट टाउको बाहिर निकालेर बान्ता गर्न सक्दैनथे। ह्याथका गार्डहरू कुरा गरिरहेको आवाज कानमा पर्यो। हेर, यस्तो राम्रो बुद्धिमान मानिसको गति, 2 पेग थोरै खाए पनि त हुन्थ्यो नि। यो मलाई टेलिभिजनमा सबैभन्दा मनपर्ने मान्छे थियो, तर यसको जस्तो हालतमा हुनुभन्दा त होटलमा गार्ड भएर जीवन बिताउने राम्रो। भोलिपल्ट बिहान आँखा खुल्दा सूर्यको पहिलो किरण बौद्धनाथको गजुरमा परिसकेको थियो। एकछिन त यादै भएन म कहाँ, किन, कसरी छु भनेर। तर जससँग भएर अघिल्लो रातका सबै घटना सम्झे। मेरो शानदार सुट, मैले गरेको बान्ताले पूरा भिजेको थियो। मेरो शरीरबाट मदिरा र बान्ताको मिश्रित गन्ध फैलिरहेको थियो। मैले अघिल्लो साँझ सम्झे जब म सुटमा कसिएर रिसेप्सनमा पसेको थिएँ। यु लुक सो गुड भन्नेहरू कति धेरै थिए। यु आर सो फेमस, इन्टेलिजेन्ट एन्ड गुड लुकिङ, हाउ लक्की भनेर थप्ने पनि कम थिएन। तर अहिले आफ्नो हालत देखेर आफैमाथि दया लाग्यो। मैले होटलको कम्बल सुरक्षा गार्डलाई फिर्ता दिएँ। गाडी स्टार्ट गर्ने प्रयास गरेँ, भएन। हिँडेरै ह्याथ गेटतिर लागे। बाटामा देखिएका सबै मानिसको तुलनामा आफूलाई दिनहीन र दुखी पाएँ। सड़कमा कुनै गाडी थिएन। त्यो दिन नेपाल बन्द रहेछ। म हिँड्न सक्ने हालतमा थिइनँ। होटलको गेट छेउ मूल सड़कमा कुनै साधन भेटी पो हाल्छ कि भनेर उभिरहेँ। बिहान 6 बजेको हुँदो एउटा सैनिक गाडी देखेँ। मैले हात दिएँ, उसले रोक्यो। अफिसरले मेरो हालत देखेर अचम्म मान्यो। मैले उसले आफ्नो घर मन्टिकाटार पुर्याइदिन अनुरोध गरेँ। हामी पेट्रोलिङमा छौं, 20 मिनट जतिमा फर्केर आउँछौं अनि पुर्याइदिउँला। म उभिरहन पनि सकिनँ। सड़क छेउको ढुङ्गामा थचक्क बसेँ। बान्ता, ह्याङओभर, मानसिक पीडा, पश्चाताप आदि सबैबाट म यति थाकिसकेको थिएँ, बयान गरेर साथी छैन। त्यस दिनको बन्द कडा रहेछ। सड़कमा चरो मुसो केही थिएन। त्यस्तो बन्दलाई पनि चिर्दै एउटा मोटरसाइकल मेरो अगाडि रोकियो। अहो, विजय दाई होइन? म त तपाईको ठूलो प्रशंसक हुँ। आजसम्म कुनै कार्यक्रम छुटाएको छैन। मैले जवाफ दिनै सकिनँ। मेरा आँखा रसाए। उसले फेरि सोध्यो, दाई यहाँ के गरेर बस्यो? मैले उसलाई नढाँटिकन भएको कुरा बताएँ। मेरो शरीरबाट तीव्र गन्ध आइरहेको थियो। मेरो सुट मात्र होइन, मेरो मन समेत लज्जा, ग्लानि र पश्चातापले पुरै भिजेको थियो। तर पनि उसको आदरमा कुनै कमी थिएन। जुन स्नेह साथ उसले मलाई घरसम्म पुर्यायो, मेरा निम्ति जीवनको बिर्सिन नसक्नु अनुभव हो।
बिदा हुने बेला म मेरो उद्धारकर्ताको पूरा मुहार हेर्न चाहन्थे। मैले उसलाई हेलमेट निकाल्न अनुरोध गरे। उसलाई 2 हात समातेर धन्यवाद दिए। त्यसबेला मेरा आँखाबाट आँसु झरे। उमेरमा सानो भए पनि उसले मलाई धाप मार्दै भन्यो, पीर नगर्नुहोस्, सब ठिक हुनेछ। विजेताले समाजलाई धेरै दिनुभएको छ। भगवानले तपाईको उद्धार गर्नेछन्। पीर नगर्नुहोस्। मेरा निम्ति ऊ परमात्माको रूप बनेर आयो। मेरा निम्ति ऊ हमेशा परमात्माको रूपमा रहनेछन्। यादमा राति मलाई कम्बल दिने सज्जनलाई चाहिँ मैले फोन गरेँ। तपाईको गुण बिर्सने छैन। कुनै बेला तपाईलाई केही गर्न सके मेरो निम्ति अहोभाग्य हुनेछ। यादको पार्किङ एरियामा आफैमाथि बान्ता गर्दै बिताएको त्यो रात। होस खुल्दा आफ्नो दयनीय अवस्था, आत्मग्लानी, लज्जा, पश्चातापको पीडा र घरसम्म पुर्याइदिने परमात्माको त्यो अनजान रूप सबै कुरा मनमा आउँछन्। रिसेप्सनमा कतिले हाई हाई गर्ने विजय कुमार, सुट टाइममा सजिएको विजय कुमार केही घण्टाभित्रै कस्तो हालतमा पुग्यो सम्झँदा आफैमाथि दया लागेर आउँछ। बाहिरबाट हेर्दा सब थोक भएर पनि मद्यपानका अगाडि कति असहाय र निरीह थिइन्। यादको पार्किङ एरियामा गाडीभित्रै सुतेको रात सुषमा घरमा थिइन। अमेरिका गएकी थिए। इजा बैतडीको भाषामा आमा थिइन्। छोराको त्यो गति देखेर उनको मुटु कति छिया भयो होला। रोएर भने, पुरानो जुनीको कुन पापले होला आज यस्तो देख्नु पर्यो। यो पापी पानीले कुन गति बनाइसक्यो। त्यत्रो नाम भएर के गर्नु, बरु ढिडो र रायो साग मात्र खुवाएर राख, तर यो पापी पानी खान छाडिदे। आजदेखि छाडिदिन्छु, मैले रुँदै भने। सुनेर इजाका आँखा एकैछिन चम्किए, तर फेरि उस्तै भए। किनभने आजदेखि छाडिदिन्छु भन्ने कसम मैले दर्जनौं पटक खाइसकेको थिएँ। मलाई थाहा थियो मैले मदिरा छाड्न सक्ने छैन र सम्भवतः इजालाई पनि मैले त्यो पापी पानी छाडुला भन्ने विश्वास थिएन। हुन त छाड्छु भन्ने बेलामा साँचो मनले भनिरहेको हुन्थे, तर भित्री मनमा मलाई यो पनि थाहा थियो यत्रो घटनाका बावजुद मैले मद्यपान छोड्न सक्ने छैन। यति धेरै आत्मग्लानी, पीडा, अपमान, शारीरिक दुःख र परिवारको अनुनय विनयका बावजुद पनि मद्यपान छाड्न सक्ने अवस्था आएको थिएन। विरोधाभासको पराकाष्ठा थियो। एकातिर मेरो दर्शक भन्थे, तपाईँ जटिल से जटिल विषय कति सजिलै बुझाउनुहुन्छ। अर्कातिर त्यही मसँग यत्रो घटनाका बावजुद अनियन्त्रित मद्यपानबाट बच्ने बाटो पहिलाउने ज्ञान थिएन। म बुझ्न सकिरहेको थिइनँ जे भइरहेछ किन भइरहेछ। वर्तमानलाई बुझ्न नसकेपछि उत्तर पाउन आफ्नो विगततिर लागे। पहिलो पेग मैले पानीसित पिएँ, दोस्रो बिना पानी खाएँ, तेस्रो पेग पछि त पानी सरह पिएँ। अज्ञात सुरुवात मैले छ्याङबाट गरेँ। पहिलो पटक मुखमा पर्दा असजिलो अमिलो महसुस भएको थियो। दोस्रो घुटको पनि सहज थिएन। बडो मुस्किलले सानो चिया गिलासमा भरिएको छ्याङ सिधे। बधाई छ मार्सा, बधाई छ। सुरुवातको बधाई छ भन्दै वरिपरि बसेकाहरूले ताली बजाएर हात मिलाए। 19 वर्षको थिएँ। उनीहरूले त्यस्तो भन्दा आफूले साँच्चीको ठूलो काम गरेछु भन्ने लाग्यो। हिन्दी सिनेमामा दिलीप कुमार, राजकुमार, राजेश खन्ना, अमिताभ बच्चन सबैले रक्सीको गिलास हातमा लिएर भावुक दृश्य दिएको देखेकै थिए। आफूमा पनि एक प्रकारको बालिकपन आएको, आफू पनि हिरो भए चाहिँ लाग्न थाल्यो। 2036 सालमा पुल्चो क्याम्पसबाट मेरिट लिस्टमा ओभरसियर पास गरेर दाङमा सड़क बनाउन मसोट खोलाको जंगल पुगेको थिएँ। क्याम्पस छँदासम्म मैले रक्सी चुरोट खैनी केही हात लगाइन। हुन त मेरो ग्रुपमा हेम र यज्ञ जस्ता पनि थिए जो भेटाएसम्म जाँड तान्न अघि सर्थे। यज्ञ अमृत क्याम्पसबाट फेल भएर पुल्चोक क्याम्पस आएको थियो। हेम चाहिँ त्यही पुल्चोक क्याम्पसमा चिट चोरे बापत एकपटक रेस्टिकेटमा परेको थियो। दुवैजना छिपिएका विद्यार्थी थिए। म पनि फुच्चे थिएँ, हाइट पनि कम, मुस्किलले 5 फुट 3 इन्च। सहपाठीहरू कहिलेकाहीँ मलाई भतिज भनेर बोलाउने गर्थे। आज पनि जब कुनै कालो, च्यासी, फुच्चे, चस्मे र झुत्रे केटा देख्छु माया लागेर आउँछ। आफ्नै विगत सम्झेर होला। म तुलनात्मक रूपले राम्रै विद्यार्थी भएकाले स्कलरशिप पाउँथे। प्रत्येक 6 महिनामा एक दिन स्कलरशिपको पैसा वितरण हुन्थ्यो र हाम्रो ग्रुपका सबै पार्टनर भट्टी जान्थ्यौं। उनीहरू तान्न थाल्थे, म पनि मिठो मसिनो खाजा खान्थे। रक्सी खान कर नगरेका होइनन् साथीहरूले, तर मैले मानिन। घरको बडा डर थियो मलाई, त्यत्रो आँट्न सकिन। मैले सुरु गरेँ दाङको मसोट खोलामा। त्यो खोला छेउको बसाई मेरो जीवनमा परिवार बाहिरको पहिलो एक्लो बसाई थियो। सड़क बनाउन त्यहाँ एउटा ठूलै क्याम्प बसेको थियो। उडिसाबाट ल्याइएका आदिवासी मजदूर थिए। बलिष्ठ शरीर, कालो रंग, ज्यादै खट्न सक्ने। रोल्पा रुकुमबाट आएका मजदूर, ठेकेदार मान्छे, हामी सड़क विभागका इन्जिनियर, ओभरसियर। ठूलै मेला थियो मसोट खोलामा। त्यहाँ साँझ पर्ने बित्तिकै प्राय सबैले मद्यपान थाल्थे। मजदूरहरू मादल बजाउँदै नाच्दै आफूले बनाएको लोकल तान्थे। जुनेली रातमा निलो आकाशलाई साक्षी राखेर निर्भय, निसंकोच र मदमस्त तरिकाले जब उडिया आदिवासीहरू मादलको तालमा बगरको सेतो बालुवामाथि नाच्थे, एक दुर्लभ दृश्य बन्थ्यो। सुनसान जंगल, जुनेली रात, सेतो बगरको पृष्ठभूमि, घन्किरहेको मादलमा मिश्रित खोलाको आवाज, मदिराले मस्त सुगठित शरीरका काला काला महिला र पुरुष, आदिवासीको उन्मत्त नृत्य। वाह,
क्या दृश्य थियो, बलिउड फिल्ममा देखाइने अफ्रिकाको नजारा जस्तो। मसोट क्याम्पमा प्राय सबै मापासे गर्थे, पिउने ब्रान्ड र स्थान मात्र फरक थियो। हामी साबहरू चाहिँ प्राय कोठामा र कहिलेकाहीँ बरन्डामा बसेर छ्याङ वा बियर खान्थ्यौं। मसोट खोला गर्मी ठाउँ थियो, बिजुली थिएन, तै पनि हामीसित छ्याङ र बियरलाई चिसो पार्ने जुक्ति थियो। हामी छ्याङ र बियरको सिसीलाई मसोट खोलाको बगरमा खाल्डो खनेर बालुवाले पुरेर छाडिदिन्थ्यौं। बगिरहेको खोला छेउ बालुवामा पुरिएका ती सिसी 2-3 दिनपछि झिक्दा पुरै चिल्ड भइसक्थे। त्यस्ताका दाङका यौन कर्मीहरू विशेष चर्चित थिए। हाम्रो क्याम्पमा जिरेल भन्ने एउटा ओभरसियर थियो, रमाइलो मानिस। 2 हप्तामा एकपटक गोराई पुगेर यौन कर्म गरेको दिन सगर्व घोषणा गर्थ्यो। पानी फेरेर आइयो, क्या मज्जा। जाँड सुरुवात बापत बधाई दिएको 2 साता नबित्दै मित्रहरूले त्यो कामको पनि श्रृङ्गणेश गर्न निकै दबावपूर्ण सल्लाह दिए। फेरि एक नयाँ सुरुवातको बधाई दिन गोराई लगेर मेरो कुमारत्व भङ्ग गराउने ठूलो कोसिस गरे। तर यो दोस्रो बधाई खाने साहस मैले गर्न सकिन। हुन त शरीरमा प्रचण्ड काम वासना जागृत हुने उमेर थियो। जिरेलसँगै लागेर पानी फेर्ने रहर नजागेको होइन। चढ्दो जवानीमा आफ्नो शरीरलाई कुनै पोटिलो शरीरसँग जोड्ने कल्पनाले काउकुती लगाउँथ्यो। तर मलाई लाग्थ्यो किनिएको यौन कर्मले मेरो वासनाको ज्वरोलाई क्षणिक रूपमा स्खलित गराउला, तर मनलाई तृप्त गराउने क्षमता राख्दैन। त्यसैले जिरेलसित गइन। एक दिन जिरेललाई उदास देखे, उसलाई भिरङ्गी लागेको रहेछ। ती दिनहरूमा एड्स आएको थिएन। पेन्सिलिनका थुप्रै चक्की खाएपछि जिरेलको यौन रोग ठिक भयो, तर त्यसपछि पनि जिरेल चेतेन। उसको पानी फेर्ने काम पुनः नियमित भयो। मसोट खोलामा मुस्किलले 4 महिना बसे। पुगेकै महिना रक्सी सुरु गरे। दोष मसोट खोलाको थिएन, दोष मेरै थियो। साँच्चै भन्नुपर्दा त्यस बखतसम्म दोष मेरो पनि थिएन, किनभने रक्सी सुरु गरेको धेरै वर्षसम्म म हल्का मात्र पिउँथे। मसोटको पहिलो पेगदेखि लिएर अल्कोहलिक हुन मलाई निकै वर्ष लाग्यो। सुरुमा म कहिलेकाहीँ रमाइलोका लागि पिउने सोसल ड्रिङ्कर थिएँ। हल्का हल्का झमझम हुन्थ्यो, उत्तेजनात्मक रमाइलो। पिउने बेला हामी जगत सिंह र पंकज उदासका गजल सुन्थ्यौं। नसाकर हल्का हल्का सा, लहु में हो त हल्का सा। गजलले थोरै पिउने सल्लाह दिए पनि हामी मस्त पिउँथ्यौं। पिएपछि मेरा महत्वाकांक्षा आकाश छुन्थे। ओभरसियर थिएँ म। तर रक्सी खाएपछि सारा नेपालको चिफ इन्जिनियर मै हुँ जस्तो लाग्थ्यो। चिफ इन्जिनियर ओभरसियर भन्दा कम्तीमा 5 तह माथिको पद हुँदो। तर रक्सी खाएपछि बीचका तहहरू कता हो कता बिलाउँथे। नपिएका बेला चिफ इन्जिनियर हुने कुरा सोच्न पनि सक्दिनथे। रक्सी खाएपछि मेरो स्व आकलन यथार्थभन्दा धेरै ठूलो हुन्थ्यो। मदिराले प्रभावित भएपछि मानिसको यथार्थ मापन यन्त्र बिग्रेर जाँदो रहेछ। कुनै पनि घटना वा व्यक्ति या त धेरै ठूलो देखिन्छ या त भुसुना जत्रो। म चाहिँ पिएपछि आफूलाई धेरै ठूलो देख्थे। मेरो ठिक विपरीत हाम्रो क्याम्पमा एउटा सुपरभाइजर थियो। ऊ चाहिँ 2-4 पेग लिएपछि आफूलाई कुली ठान्थ्यो। आफू बसिरहेको कुर्सीबाट ओर्लिएर भुइँमा बस्दै आफू मुनिका स्टाफलाई पनि नमस्ते हजुर, नमस्ते सर भन्दै रुन्थ्यो। रक्सीसँग साइनो जोडेको महिना दिनपछि एक नयाँ आफन्त मेरो जीवनमा थपियो, चुरोट। देउखुरी बजारमा भेटियो। रक्सीको पहिलो घुटको जस्तै चुरोटको पहिलो सरको ताना निकै अप्ठ्यारो भयो। संसारको कुनै पनि कुलतको स्वाद सुरुमा मिठो हुँदैन। रक्सीको पहिलो पेग, चुरोटको पहिलो सरको, खैनीको पहिलो फाँको। तर ढिलो चाँडो यस्तो शारीरिक र मानसिक परिस्थिति निर्माण हुन्छ जहाँ यी वस्तु शरीरलाई प्राप्य भएनन् भने सकसक लाग्न थाल्छ। लत लागिसकेको हुन्छ। मसोट छँदा मातेर बेहोस भएको मलाई सम्झना छैन। ती दिनमा म रमाइलोका निम्ति पिउँथे, इफेक्ट अर्थात असरका निम्ति होइन। हुन त मसोट छँदै खाएर गति छाड्नेहरू नदेखेको होइन। कुल्ली होस् वा इन्जिनियर बेला बखत सबै छाड्थे। कुलीहरू बढी खाएर छादेको कुरा भोलिपल्ट सहजै भन्थे। हाकिम साहबहरू चाहिँ अघिल्लो रात केही नभए चाहिँ अभिनय गर्थे। गरीबहरू थोरै कुरा लुकाउँछन्। भौतिक वस्तुको सञ्चय थोरै हुनेसित लुकाउने कुरा पनि त्यति धेरै नहुँदो रहेछन्। घर नै खाली भएपछि के लुकाउनु, कहाँ लुकाउनु, किन लुकाउनु? लुकाउने यत्न गरे त्यो असफल हुन्छ, किनभने गरीबहरूसित लुकाउने सिप थोरै हुन्छ। मध्यम वर्गका मानिस चाहिँ रक्सी, केटी वा जुवाका मामिला लुकाउने कोसिस अलि बढी गर्छन्। मानसिक रूपले अधिकांश मध्यम वर्ग बडा जटिल अवस्थामा जीवन बाँच्छ। न ऊ निम्न वर्गको स्वच्छन्दतामा ओर्लने साहस गर्न सक्छ, न त ऊ उच्च वर्गको सफिस्टिकेटेड र सुरक्षित छाडापनमा उक्लने मौका उसले पाउँछ। सुरा, सुन्दरी र जुवा आदि विषयमा धनवानहरू अलि सजिलो छ। पैसाले कहिलेकाहीँ मानिसका अवगुण लुकाउन मद्दत पनि गर्छ। तर रक्सी यस्तो न्यायिक वस्तु जसले कुलीलाई एउटा र इन्जिनियरलाई अर्को नियम लागू गर्दैन, राजालाई एउटा र रङ्कलाई अर्को कानून लगाउँदैन। जीवनमा धेरै पछि नेपाली वामपन्थी इतिहासका युग पुरुष मनमोहन अधिकारीसँग 2-4 पेग पिउने मौका मिल्यो। मैले भने मदिरा असली साम्यवाद हो। जुनसुकै विचारधाराका, जुनसुकै वर्गका मानिसले खाए पनि लागिहाल्छ। निश्चल बालक चाहिँ हाँसेका थिए मनमोहनजी। रुसका राष्ट्रपति थिए बोरिस एल्त्सिन। उनी नभएको भए रुस सायद आज पनि कट्टर कम्युनिस्ट देश नै रहन्थ्यो।
राष्ट्रपति मिखाइल गोर्बाचेभको सुधारवादी शासन विरूद्ध कु गर्न खोज्नेहरू विरूद्ध स्वयं ट्याङ्क चढेर जाइ लागेका प्रतापी बोरिस एल्त्सिन कालान्तरमा स्वतन्त्र रुसी महासंघका राष्ट्रपति भए। तर उनी पदमा छँदै 1 नम्बरको अल्कोहलिक भइसकेका थिए। एकपटक उनी आयरल्याण्ड भ्रमणमा जाँदा अत्यधिक मदिरा सेवनले आफू चढेको प्लेनबाट ओर्लन नसक्ने भए। आफ्ना VVIP अतिथि विमानबाट नओर्लेपछि रिसिभ गर्न एयरपोर्ट पुगेका आइरिस प्रधानमन्त्री के गर्ने कसो गर्ने भएका थिए। टाढाको कुरा किन गर्नु, किसुनजीलाई मैले यस्तो हालतमा देखेको छु जब उनी खाटबाट उत्रन सक्ने अवस्थामा थिएनन्। किसुनजी जिन टनिकले झ्याप थिए। साधो बाटोको निवासमा भेट्न आएका सूर्यबहादुर थापालाई मैले एउटा झुटो बहाना बनाएर फर्काइदिएँ। राजा त्रिभुवन त्यतिका मदिरा सेवन नगर्ने भएका भए त्यो कच्चा उमेरमा सायद मर्ने थिएनन्। उनकी एउटी विदेशी नर्स थिइन्, एरिकाले आफू राजा त्रिभुवनको प्रेमिका पनि भएको प्रष्ट संकेत आफ्नो आत्मकथामा गरेकी छन्। आत्मकथामा उनले राजा त्रिभुवनको मदिरा प्रेम बारे पनि चर्चा गरेकी छन्। पछिल्लो पुस्ताको राज परिवारका कतिपय सदस्यले लागू पदार्थ र अत्यधिक मद्यपानमा संलग्न रही बवण्डर मचाएको कुरा धेरै नेपालीलाई थाहै छ। सोल्टी, एभरेस्ट, अन्नपूर्ण आदि 5 तारे होटलका कर्मचारी नेपाली ब्लू ब्लडहरूले मदिरा सेवनपछि देखाएको गाई जात्राको विवरण गणतान्त्रिक नेपालमा स्वाद मानी दिन्छन्। बीपी पुत्र प्रकाश र शशाङ्क, ज्ञानेन्द्र पुत्र पारस र प्रचण्ड पुत्र प्रकाश आदिले गरेको अत्यधिक मदिरा सेवन कसैबाट छिपेको छैन। डाक्टर शशाङ्क कोइराला र डाक्टर सुपाता दम्पति कुनै जमानामा काठमाडौँको सर्वाधिक आकर्षक जोडी मध्ये थियो। आजभोलि छुटिएर बसेका छन्। जब मानिस कसैले धेरै मदिरा पिएको प्रसंगमा खिसी गरेर हाँस्छ, म त्यो खिस्याहटमा समावेश हुन सक्दिन, किनभने त्यो प्रसंगको खिस्याहट ममाथि पनि त्यत्तिकै लागू भइरहेको हुन्छ। मद्यपान गर्नै हुन्न, मद्यपान गर्ने सबै खराब र नगर्ने जति असल भन्ने मेरो भनाइ होइन। कोही मानिसलाई मदिरा बिल्कुलै फाप्दैन, म ती मध्ये एक हुँ। पछिल्ला वर्षहरूमा म रक्सी खाँदिनथे। रक्सीले मलाई खान थालिसकेको थियो। यति सिधा र साधारण कुरा थाहा पाउन मलाई वर्षौं लाग्यो। बीचका वर्षहरूमा मैले धेरै पीड़ा भोगे। त्योभन्दा बढी पीड़ा मेरो परिवारले भोग्यो। इजा भन्थिन्, दिउँसो जहाँ जान्छु तेरो त्यत्रो नाम सुन्छु, तर राति खाएर आएको दिन तेरो गति देखेर पीडले राम्ररी सुत्न सक्दिन। के काम तेरो त्यो नाम, के काम तेरो त्यो ज्ञान। इजाको कुरा सुनेर म निरुत्तर हुन्थे। कहिलेकाहीँ मुखबाट निस्कन्थ्यो, इजा आजदेखि खाँदिन। सुनेर आमाको मुहार उज्यालिन्थ्यो, तर केही दिनपछि पुरानै कहानी दोहोरिन्थ्यो। आत्मग्लानि र मन उकुस मुकुस भएर आउँथ्यो। बुढेसकालमा इजालाई मनको शान्ति समेत दिन नसक्ने भए भनेर मेरो चित्त साह्रै दुख्थ्यो। राति पतिको त्यो गति देखेर झन् सुषमाको मन कस्तो हुँदो। भोलिपल्ट बिहान उठ्दा म आत्मग्लानि, पश्चाताप र दुःखका जुन भावनाबाट गुज्रन्थे, त्यसको तुलनामा मलाई आफ्ना सबै उपलब्धि फिक्का लाग्थे। धेरै पिएर आएको भोलिपल्ट बिहान हाम्रो घर कुनै मसान घाट जस्तो दुःखदायी र सुनसान हुन्थ्यो। बिस्तारै मेरा 2 सन्तान सारांशिका र सारांश पनि केही बुझ्ने हुन थालिसकेका थिए। एक दिन छोरीले आफ्ना साना हातले अंग्रेजीमा लेखेको कागज देखे। कुनै किन हो, मेरो त्यति राम्रो बाबा राति त्यस्तो भएर आउँछ। मेरो राम्रो बाबालाई रक्सी खाएपछि कुनै अर्कै नराम्रो बाबाले खाइदिन्छ। मेरो बाबाले रक्सी खाना छाडिदिए कति राम्रो हुन्थ्यो होला। पढेर म निकै बेर एक्लै रोएँ। अब उपरान्त रक्सी नखाने क्रिया खाएँ, तर केही दिनपछि सबै थोक जस्ताको तस्तै भयो। म मदिरा सेवनबाट मुक्ति चाहन्थे, तर सकिरहेको थिइनँ। बढी खाएर आएको भोलिपल्ट हरेक बिहान म भनिरहेको हुन्थे, आजदेखि म पक्कै खान्न। सुरुका दिन इजा र सुषमा त्यो सुनेर उज्यालो हुन्थे, तर पछिका वर्षमा चाहिँ भाव शून्य प्रतिक्रिया दिन थाले। परिवारले झुट पत्याउने पनि एउटा समय सीमा हुँदो रहेछ। समय बित्दै जाँदा इजा र सुषमाको म प्रतिको त्यो भाव शून्य हेराइमा अविश्वासको मात्रा बढ्दै गरेको मलाई महसुस भयो। उनीहरूले नपत्याएको देखेर मलाई झनै रिस उठ्थ्यो। म भन्ने बेला आफ्नो तर्कबाट साँचो र इमान्दार मनले भनिरहेको हुन्थे, आजदेखि खान्न। कोशिश नगरेको होइन, नाना प्रकारका देवी देवता साक्षी राखेर मदिरा नखाने भाकल नगरेको होइन। पशुपतिनाथ, मनोकामना, बगलामुखी, बटुक भैरव, दक्षिणकाली नधाएको होइन। लखनऊको ठूलो मुस्लिम दरगाहमा हाजिरी दिएर मौलवी साहबले मन्त्र लेखेको कागजलाई बुटी मानेर पानी साथ 1 महिना ननिलेको पनि होइन। केही सिप नलागेर भक्तपुर दुवाकोट पुगेर आफ्नै टाउकोमा अण्डा फराए। मेरो टाउकोमाथि अण्डा फोर्ने झाँक्रीले त्यो अण्डाबाट रक्सी निकाल्ने चमत्कार मेरै अगाडि नगरेको होइन। जन्तर मन्तर जडीबुटी हातमा नबाँधेको पनि होइन। एक दिन खबर आयो, मेरो टाउकोमा कुखुराको अण्डा फोडेर रक्सीको झोल निकाले मानिस त ठग चटके पो रहेछ। कान्तिपुर टेलिभिजनका क्यामेरा पर्सन रामशरण शर्माले उसको अण्डा फोड्ने चटक रेकर्ड गरेर प्रसारण गरेपछि त्यो झाँक्रीको अण्डा उसको आफ्नै टाउकोमा बजारियो। तर त्यसभन्दा अघि नै त्यो झाँक्रीसित किशुनजी, गिरिजा बाबु र राजा महाराजाले पनि आफ्नो टाउकोमा दुवाकोटे अण्डा फोराइसकेका थिए। मानिस चाहे राजा होस् वा रङ्क, कुनै न कुनै प्रकारको दुःखबाट पीड़ित भएकै हुन्छ।
र हरेक मानिस कुनै यस्तो चमत्कारको प्रतीक्षामा हुन्छ जसले उसका दुःख दर्द क्षणभरमा छुमन्तर गरोस्। कुखुराको फूलबाट पार नलागेपछि म बगैँचाको फूल हेर्ने झाँक्रीतिर लागे। त्यो झाँक्रीले मलाई बिहान 4 बजे उठेर आफ्नै हातले बगैँचाको फूल टिपेर ल्याउनुहोस्, त्यो फूल हेरेर उपाय बनाउला भन्थ्यो। विद्यार्थी सन्त फाइनल जाँचका बेला पनि कहिले टाइममा नउठ्ने म घडीमा अलार्म लाएर 3 बजे उठे। नुहाई धुवाई गरिवरी ठिक 4 बजे टिपिएको फूल लगेर देखाए। तर मेरो समस्या न त्यो फूलवालाले समाधान गर्यो न यो फूलवालाले। वर्षौंपछि फूल र फूलका प्रसंग लेख्न बस्दा रमाइलो जोग्जे लाग्छ, अन्धविश्वास प्रतीत हुन्छ। तर त्यसबेला यिनै कर्मले मेरो दुःख पार लगाइ हाल्छ कि भन्ने ठूलो आशा थियो। म दिशा निर्देश कार्यक्रम टेलिभिजन कार्यक्रमको सञ्चालक थिएँ। तर विडम्बना, मेरो आफ्नै जीवन भने दिन प्रतिदिन दिशाविहीन भइरहेको थियो। जति जति समय बित्दै गयो मात्ने रातको संख्या बढ्दै गयो। हप्तामा 2 साँझसम्म घडीको चालसित चल्नुपर्ने, स्क्रिनमा ह्याङओभर छ्याङ्गे देखिने टेलिभिजन जस्तो माध्यममा काम नगर्ने भएको भए अझ कति साँझ पो माथ्यो होला। कट्टर कुमाई ब्राह्मण पृष्ठभूमिको मेरो परिवारमा रक्सीको त कुरै छाडौं, भान्सामा लसुन प्याज समेत वर्जित थियो। इजा अहिले पनि माछा मासुबाट 7 हात पर छिन्। मेरो जन्म बैतडीमा भयो। म 5 वर्षको छँदा नैनीतालमा भएको बस दुर्घटनामा बुबाको देहावसानपछि मेरो पालनपोषण मामाहरूले काठमाडौँ ल्याएर गरे। सुदूरपश्चिम नेपालको सीधा सीधा सोझो आफ्नो मेहनत र योग्यतामा गरी खाने संस्कारमा हुर्केको बालक थिएँ म। मेरो ठूलो मामा प्राध्यापक देवीदेव भट्ट आफ्नो कठोर अनुशासनका निम्ति कहलिएका थिए। वनस्पति शास्त्र पीएचडी गर्ने पहिलो नेपाली, पछि सचिव भए, राजदूत बने। माइला मामा उद्धवदेव भट्ट नेपालको असंलग्न परराष्ट्र नीतिको जग हाल्ने कूटनीतिज्ञ मध्ये एक हुन्। कूटनीतिक क्षमता, शालीनता र भद्रका निम्ति त्यत्तिकै नाम्ने। परराष्ट्र सचिव हुँदै संयुक्त राष्ट्र संघमा स्थायी प्रतिनिधि भए। र मेरो प्रिय कान्छो मामा वासुदेव आफ्नो मनमा लागेको कुरा प्रष्ट बोल्थे। त्रिभुवन विश्वविद्यालयमा पूर्व उपकुलपति त्रैलोक्यनाथ उप्रेती नातामा ठूलो बुबा हुन्। हक्की स्वभावको वरिष्ठ अधिवक्ता लवदेव मामाले मलाई साह्रै माया गर्ने। माइजूले पनि बच्चा छँदा हर साँझ छेउमै रहेको लवदेव मामाको घर जान्थे। त्यहाँ नव भारत टाइम्स र गोर्खापत्र आउँथे। 8 वर्षकै उमेरदेखि अखबार पढ्न थाले। सुरुमा हप्तामा 1 दिन पढ्थे, शनिबारको गोर्खापत्र र आइतबारको नव भारत टाइम्स बालकथा र कार्टुनका निम्ति। बिस्तारै अरू पेज पनि पढ्न थाले। 10 कक्षा पुगुन्जेलमा न्यूज पेपर एडिक्ट भइसकेको थिएँ। नपढेको दिन निन्द्रै नलाग्ने। त्यस बेलामा नामी वकिल कृष्ण प्रसाद पन्त महिनामा 1 दिन मेरो सामान्य ज्ञानको जाँच लिन्थे। धेरै उत्तर मिलाउन सके क्याडबरी दिन्थे। घरमा देश विदेशका ठूला बडाहरूको आगमन नियमित थियो। कहिलेकाहीँ साँझ पख मामाहरूले पाहुनाका साथ ड्रिङ्क्स लिने गर्थे, तर अत्यन्तै लिमिटमा। यदा कता बैठकमा सोडा वा पानी म पुर्याइदिन्थे। एकजना सम्झन्छु, जोशीजी। हामी पारिवारिक आफन्त। मामाहरूसँग बेला बखत ड्रिङ्क्स गर्न आउँथे। सरकारी सेवामा सचिव पदसम्म पुगे। च्याउसे ख्याउटे शरीरमा हड्डी मात्र भएका उनी मानिसको रूपमा सज्जन र काममा योग्य थिए। 2-3 पेग लिएपछि उनको सानो च्याउसे शरीरले आकाशमा उड्दै गरेको भङ्गेरो चाहिँ भाव भङ्गीमा बनाउँथ्यो। त्यो देखेर सबै गलल्ल हाँस्थे। एक प्रकारका विदूषक बन्थे जोशीजी रक्सी खाएपछि। पछि उनी मदिरा सेवनको लतबाट मुक्त भए। वर्षौंपछि इजाले आँखाबाट आँसु झार्दै भनेन्, याद छ तँलाई हामी जोशीजीलाई हेरेर कति हाँस्थ्यौं। आज आफ्नै छोरा उभन्दा बढ्ता रक्सी खाएर यो हालतमा पुगेको देख्नु पर्यो। इजाले यसो भन्दा म एउटी आमाको व्यथा सुन्न मात्र सक्थे, तर गर्न केही सक्दिन थिए। मसोट छँदा मेरा हाकिम थिए इन्जिनियर लक्ष्मण गिरी, भद्र मिलनसार र सज्जन। उनकी नवविवाहित पत्नी सरिता गिरी अत्यन्तै सुन्दर थिइन्। यो 2036 सालको कुरा। 2-4 पटक लक्ष्मण गिरीसँग बसेर पिउने मौका पर्यो। एकपटक इन्जिनियर दीपक झा, प्रकाश जङ शाह, लक्ष्मण गिरी, म र अन्य ओभरसियर दाङ र देउखुरी बीचको पहाड़मा पर्ने चौपट्टामा पिउँदै थियौं। दीपक झा चाहिँ एलगिरी भन्दै हातले फोर इशारा गरेर लक्ष्मणलाई जिस्काउँदै थिए। हामी हाहा हुहु गरेर रमाइलो मान्दै थियौं। मनमिल्ने लोग्ने मानिसहरू कुनै ठाउँमा जम्ने बित्तिकै ढिलो चाँडो त्यहाँ यौन सन्दर्भको वास्तविक र काल्पनिक गफले प्रवेश गरिहाल्छ। केटी साथीहरू पनि आपसमा भेट हुँदा त्यसरी नै छिलिन्छन् कि कुनै। त्यो हदसम्म छाडा त नहोलान्। शालीनताका हिसाबले औसत रूपमा नारी पुरुष भन्दा परिष्कृत प्राणी हो जस्तो लाग्छ मलाई। ती दिनहरूमा लक्ष्मण गिरी बडा रमाइलो गरेर रक्सी खाने सोशल ड्रिङ्कर थिए। सबै क्रममा सबै बदलियो। म पेशा परिवर्तन गरेर पत्रकार भएँ। सरिता गिरी काठमाडौँ आएर स्कुल टिचर भइन्। पछि राजनीतिमा लागिन्। चौपट्टाको जंगलमा भेटेकी सोझी र छरिती सरिता काठमाडौँ आएपछि चतुर र मोटी भइन्। अभिनेता राजेश हमालको नजरमा समेत सेक्सी महिला नेत्री दरिन्। मन्त्री पनि भइन्। तर यस बीचका वर्षहरूमा लक्ष्मण गिरी चाहिँ पुरै अल्कोहलिक भए। उनी बढी रक्सी खाएका कारण अस्पताल समेत भर्ना भए। उनकी छोरी इरिना र मेरी छोरी सारांशिका बुढा नीलकण्ठ स्कुलमा सहपाठी थिए। एक दिन सुने लक्ष्मण गिरी छोरी भेट्न आउँदा हिँड्नै नसक्ने गरी टिल्लो थिए।
इरेनालाई कस्तो लाग्यो होला भन्ने सोचेर म भावुक भएँ। इरेना आजभोलि विदेशमा छिन्। बीचका वर्षहरूमा सरिताले बडा मेहनतले छोराछोरी हुर्काइन्। एकपटक लक्ष्मण गिरी साह्रै सिरियस हुँदा स्कुलका सबै क्लासमेट बच्चाहरू उनलाई भेट्न अस्पताल गए। बुढा नीलकण्ठ स्कुलमा पढेका बच्चाहरू बीच जुन बलियो प्रीति छ त्यो अतुलनीय छ। एकअर्काको दुःख सुखमा जुन अपनत्वले उनीहरू सहभागी हुन्छन्, सहोदर परिवारवाला पनि सायद त्यस्तो नगर्लान्। जब जब मैले इरेनालाई देखेँ उसमा आफ्नै छोरी सारांशिकाको छाया पाएँ। आजको दिनमा पनि जब म कुनै यस्तो बच्चा देख्छु जसका पिता अनियन्त्रित मद्यपान गर्छन्, मेरो मन रसाएर आउँछ। सोच्छु आज मलाई जुन कुरा अनुमान गर्दा पनि पीडा हुन्छ त्यही कुरा भोग्ने बेला मेरो परिवार र स्वजनहरू कति धेरै कष्टबाट गुज्रियो होला। हुन त म एकै दिनमा धेरै पिउने भएको होइन, त्यहाँसम्म पुग्न वर्षौं लाग्यो। मसोट छँदा मैले मुस्किलले 10 दिन पिएँ। त्यहाँ मेरो समस्या मदिरा होइन, महत्वाकांक्षी थियो। मसोटबाट 4 महिना नबित्दै लाग्न थाल्यो। इन्जिनियरिङ मेरा लागि उपयुक्त पेशा होइन। दरखास्त मात्र हालेको भए म इन्जिनियरिङ पढ्न तत्कालीन सोभियत संघ सहजै जान सक्थे। तर मसोटमा बिताएको समयभित्रै मलाई लाग्न थाल्यो मैले कुनै अर्कै क्षेत्रमा करियर बनाउनु पर्छ। त्यस बेलाको नेपालमा इन्जिनियरिङ बनेर म आर्थिक रूपले सुरक्षित जीवन बाँच्न सक्थे। तर मलाई लाग्यो इन्जिनियरिङ करियरले मेरो जीवनलाई सजिलो बनाए पनि खुशी दिने छैन। म पेशा बदल्न चाहन्थे, तर कुन क्षेत्रमा समात्ने मसित उत्तर थिए। एम्बिसन जीवनमा उद्देश्य नभएको मानिस मृत हो। महत्वाकांक्षा भएको तर हृदयमा प्रेम नभएको मानिस पनि मृत हो। जसको जीवनमा केही गर्ने उद्देश्य र मनमा प्रेम छ त्यही मानिस पूर्ण जीवन्त हो। पर्ल बेली 2036 को एक दिन मसोट खोला साइट अफिसमा हेड अफिसबाट गोप्य अत्यन्त जरुरी छाप लागेको सर्कुलर आयो, जसमा भनिएको थियो सड़क विभागका चीफ इन्जिनियरिङ बीपी शाह सड़क निरीक्षणका लागि आउनुहुनेछ। यो खबरले सुनसान मसोटमा हल्ली खल्ली मचायो। जिल्लामा पोस्टिङ हुनेहरूका निम्ति चीफ इन्जिनियरिङ सड़क विभागको राजा सरह हुन्थ्यो। दाङको तुलसीपुरदेखि देउखुरीको लमहीसम्म फैलिएको हाम्रो प्रोजेक्टमा कार्यरत सबै ओभरसियरलाई आफ्नो क्षेत्रको ट्र्याक सकेसम्म राम्रो अवस्थामा राख्न निर्देशन आयो। हामीले पनि आफ्नो सेक्सनमा पर्ने रोड ट्र्याकलाई दिनरात मेहनत गरेर जीप कोर्ने बनायो। चीफ साहबलाई चढाउन ठेकेदारले टाढा गाउँबाट 3वटा कुखुराको भाले ल्यायो। यो बधिया भाले हुन्, खसी बनाइएका भाले, बच्चा छँदै सिउर काटेर खसी पारिएका भाले। स्वाद गजब हुन्छ सर। यस्तो खाले कुखुराको भाले त्यसअघि देखेको सुनेको थिइन। चीफ साहब आउने दिन बिहानै उठेर नुहाई धुवाई गर्यौं, मानौ कुनै ठूलो चाडपर्व हो। 2 घण्टा जति धुलाम्बे सड़कमा उभिएपछि टाढा जीपको लस्कर देखियो। हामी सड़क किनारमा पंक्तिबद्ध भयौं। हाम्रो विश्वास थियो चीफ साहबको गाडी रोकिएला, हाम्रो भलाकुसारी होला, परिचय होला। आखिर त्यतिकै दिन ट्र्याक तयार पार्न हामी खटिएका थियौं। दिउँसो 12 बजेतिर जीपको लस्कर देखियो। हामी उभिएको ठाउँ नजिक आयो र नरुकिकनै अगाडि बढ्यो। म हेरेको हेरै भएँ। मेरो अगाडि जीपले उडाएको धुलो बाहेक केही थिएन। त्यस दिन मैले आफू र त्यो धुलो बीच कुनै फरक पाइन। आफ्नो अस्तित्वको कुनै अर्थै देखिन। दिनरात खटिएर बाटो तयार गर्दा पनि चीफ साहबको गाडी रोक्दै नरुकी जान्यो भने आफ्नो के हैसियत भयो र? यो सोचाइले मलाई लामो समयसम्म छाडेन। आज सोच्छु मैले त्यो घटनालाई चाहिने भन्दा धेरै संवेदनशील भएर लिएको रहेछु। मैले जीवनमा धेरै घटनालाई बढी नै सेन्सिटिभ भएर लिएको रहेछु। भावुक मानिसले बढी दुःख पाउँछ। देवताले दिए भन्दा बढी दुःख बेहोर्छ। रोक्न त जीप अर्को ओभरसियरको साइडमा पनि रोकिएको थिएन। उसले यसलाई सामान्य रूपमा लियो। उसका निम्ति प्रसंग त्यही सिद्धियो। मेरो निम्ति शुरू भयो। आँखा अगाडि केवल धुलाम्बे बादल थियो र धुलोको कण बराबर मेरो अस्तित्व थियो। मलाई लाग्यो चीफ साहबले जान मेरो अपमान गरे। कहिलेकाहीँ हामी आफ्नै मनको कुण्ठाका कारण उत्पन्न हुने हीन भावनाका निम्ति कुनै चिन्न जानको निर्दोषलाई दोषी घोषित गरिदिन्छौं। मैले त्यस दिन गरेछै। बिचराको दोष यति मात्र थियो, म उभिएको ठाउँ उसले जीप रोकेन, मसित बोलेन, मेरो अहंकारको तुष्टि गरेन। अहंकार यस्तो घाउ हो जसलाई बोकेर मानिस हिँड्छ। बाटोमा कसैले जानेर नजानेर दिएको सानो धक्काले पनि त्यो घाउ धेरै दुख्छ। जति ठूलो घाउ उति धेरै पीडा अरूको धक्काले भन्दा पनि आफ्नो घाउको साइजले दिन्छ भन्ने कुरा बुझ्न मलाई वर्षौं लाग्यो। मेरो घाउ ठूलो थियो, सानो धक्काले पनि धेरै दुख्यो। त्यस रात मैले धेरै रक्सी खाएँ। मेरो घाइते अहंकारले मसोडबाट फर्कने निर्णय गर्यो। मेरो मनमा एक यस्तो मान्छे भनेर देखाउने रहर चल्यो जो सड़कमा उभिएको किन नहोस् उसको हात दिँदा हिँडिरहेका मानिस र गुडिरहेका गाडी एकछिन भए पनि रोकियो। त्यो साँझको जमघटमा रक्सीको सुरमा मैले गफ दिएँ। बुझ्नुभयो, कुनै दिन म पनि केही बनेर देखाइदिन्छु। त्यहाँ ठेकेदारको एउटा प्राविधिक पनि थियो। मेरो कुरा सुनेर ऊ जोर जोरले हाँस्यो, मानौ मैले कुनै ठूलो जोक सुनाएको। बधाई छ भविष्यको बिग म्यानलाई, बधाई छ भन्ने उसको व्यङ्ग वाण सुनेर मलाई टाउको फुट्ला जस्तो भयो। रिसको सुरमा मैले रक्सी थपेँ। त्यही रात मैले खसोटमा नबस्ने, इन्जिनियरिङ नपढ्ने र अर्कै क्षेत्रमा लागेर सानो उमेरमा थोरै मेहनत गरेर धेरै नाम कमाउने सपनातिर हिँड्ने निर्णय गरेँ।
त्यसका लागि काठमाडौँ फर्केर जनप्रशासनमा स्नातक गर्ने निधो गरे। त्यो विषय पढ्ने रुचि भएर होइन, त्यतिखेर नेपालमा इन्जिनियरिङ पढाइ हुन्थेन। ओभरसियरले अगाडि पढ्न चाहे जनप्रशासन बाहेक सबै ढोका बन्द थिए। जीपले उडाएर गएको धुलोले मलाई मसुटमा बस्न दिएन। पर्सिपल्ट बिहानै काठमाडौँ फोन गर्न 10 किलोमिटर मार्च गर्दै घोराई बजार पुगे। इजालाई काठमाडौँ फर्कने निर्णय सुनाए। मैले जीवनमा यस्ती आमा पाएँ जसले मलाई मन लागेको कुरा गर्न कहिले रोकिनन्। मेरा कतिपय मनमौजी निर्णय कालान्तरमा सही प्रमाणित भएनन्, तर इजालाई ती प्रसंग कहिले उठाइनन्। उनका निम्ति आफ्नो सन्तानको खुशी भन्दा ठूलो संसारमा केही छैन।